नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको न्यू भिडियोमा। साथीहरू, आजको भिडियोमा म तपाईँहरूलाई आफ्नो फेसबुकको प्रोफाइल लक गर्ने तरिका सिकाउन गइरहेको छु। साथीहरू, यसभन्दा पहिले तपाईँहरूले फेसबुकको प्रोफाइल लक गर्नको लागि फेसबुकको सेटिङमा गएर तपाईँहरूले ल्याङ्ग्वेज चेन्ज गरेपछि तपाईँहरूले फेसबुकको प्रोफाइल लक गर्ने अप्सन प्राप्त गर्न सक्नुहुन्थ्यो भने अबदेखि तपाईँहरूले फेसबुक प्रोफाइल लक गर्नको लागि तपाईँहरूले ल्याङ्ग्वेज चेन्ज गरेर फेसबुकको प्रोफाइल लक गर्न सक्नु हुँदैन। त्यसैले आजको भिडियोमा म तपाईँहरूलाई फेसबुकको प्रोफाइल लक गर्ने छुट्टै ट्रिक लिएर आएको छु। यदि तपाईँहरूले फेसबुकको प्रोफाइल लक गर्नु हुँदैन भने तपाईँहरूको प्राइभेसी कुराहरू तपाईँहरूले नचिनेको व्यक्तिले तपाईँहरूको प्राइभेसी कुराहरूलाई अनैतिक कार्य गर्न सक्छ। त्यसैले तपाईँहरूले आफ्नो फेसबुकको प्रोफाइल लक गर्न अति नै आवश्यक हुन्छ साथीहरू। र साथीहरू, तपाईँहरूले फेसबुकको प्रोफाइल लक गर्न चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र भिडियो हेरिसकेपछि तपाईँहरूले पनि सजिलैसँग फेसबुकको प्रोफाइल लक गर्न सक्नुहुन्छ। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले तपाईँहरूले यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनुहोला। र साथीहरू, ढिला नगरिकन म तपाईँहरूलाई फेसबुकको प्रोफाइल लक गर्ने तरिका सिकाउन गइरहेको छु। त्यसको लागि तपाईँहरूले सबभन्दा पहिले आफ्नो मोबाइलमा भएको मेन फेसबुक एप्लिकेसनलाई प्ले स्टोरबाट अपडेट गर्नुहोला साथीहरू। अपडेट गरिसकेपछि तपाईँहरूले मेन फेसबुकलाई ओपन गर्नुपर्ने हुन्छ साथीहरू। ओपन गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईँहरूले त्यहाँ आफ्नो आइडी पासवर्ड राखेर लगइन गर्नुहोला साथीहरू। र लगइन गरिसकेपछि तपाईँहरूले यहाँ राइट साइडको माथिपट्टि तिनवटा तेर्सो ढर्का देख्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूले यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले तलपट्टि देख्न सक्नुहुन्छ साथीहरू, सेटिङ एन्ड प्राइभेसीको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूले यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ सेटिङको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। र तपाईँहरूले यो सेटिङको अप्सनमा क्लिक गर्नुहोला। सेटिङको अप्सनमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ विभिन्न सेटिङको अप्सनहरू देख्न सक्नुहुन्छ साथीहरू। र तपाईँहरूले अलिकति माथि सार्नुहोला। माथि सारिसकेपछि तपाईँहरूले अडिसन एन्ड भिजुअलिटीको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। र तपाईँहरूले यहाँ तलपट्टि विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। र तपाईँहरूले यहाँ प्रोफाइल इन्फर्मेसनको अप्सन, त्यसपछि तपाईँहरूले हाउ पिपुल क्यान फाइन्ड एन्ड कन्ट्याक्ट युको अप्सन देख्न सक्नुहुन्छ। तपाईँहरूले यसमा क्लिक गर्नुहोला साथीहरू। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। र साथीहरू, तपाईँहरूले भिडियो ध्यान दिएर हेर्नुहोला र मैले बताएको कुराहरू गर्नुभयो भने तपाईँहरूले अवश्य पनि आफ्नो फेसबुक प्रोफाइल लक गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईँले यहाँ फर्स्टमा देख्न सक्नुहुन्छ हु क्यान सेन्ड यु फ्रेन्ड रिक्वेस्टको अप्सन देख्न सक्नुहुन्छ। तपाईँहरूले यसमा क्लिक गर्नुहोला साथीहरू। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ टुयो त अप्सन देख्न सक्नुहुन्छ साथीहरू। एभ्री वान र फ्रेन्ड्स अफ फ्रेन्ड्सको अप्सन देख्न सक्नुहुन्छ। तपाईँहरूले यो फ्रेन्ड्स अफ फ्रेन्ड्सको अप्सनमा टिक लगाउनुहोला। यति गरिसकेपछि तपाईँहरू ब्याग हुनुहोला साथीहरू। ब्याग भइसकेपछि तपाईँहरूले सेकेन्डमा क्लिक गर्नुहोला साथीहरू, हु क्यान सी एयर फ्रेन्ड लिस्टको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ तिनवटा अप्सन देख्न सक्नुहुन्छ साथीहरू। र तपाईँहरूले पब्लिक्सको अप्सन, फ्रेन्ड्सको र फ्रेन्ड्स एक्सपर्टको अप्सन देख्न सक्नुहुन्छ। तपाईँहरूले फ्रेन्ड्सको अप्सनमा टिक लगाउनुहोला। फ्रेन्ड्सको अप्सनमा टिक लगाइसकेपछि तपाईँहरूले ब्याक गर्नुहोला साथीहरू। ब्याक गरिसकेपछि तपाईँहरूले फेरि यसमा क्लिक गर्नुहोला, हु क्यान लक यु अफ युजिङ द इमेल एड्रेस एयर को अप्सनमा क्लिक गर्नुहोला साथीहरू। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ एभ्री वानको अप्सनमा टिक लगाएको हुन्छ। तपाईँहरूले यो तलपट्टि यो फ्रेन्ड्सको अप्सनमा टिक लगाउनुहोला। यसमा टिक लगाइसके ब्याग हुनुहोला साथीहरू। ब्याग भइसकेपछि तपाईँहरूले फेरि अर्को अप्सन देख्न सक्नुहुन्छ, सेकेन्ड लास्टको अप्सनमा क्लिक गर्नुहोला साथीहरू। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ फ्रेन्ड्सको अप्सनमा टिक लगाउनुहोला। फ्रेन्ड्सको अप्सनमा टिक लगाइसकेपछि फेरि तपाईँहरू ब्याग हुनुहोला साथीहरू। ब्याग भइसकेपछि लास्टमा देख्न सक्नुहुन्छ, यसलाई केही पनि गर्नु पर्दैन साथीहरू, यसलाई छोडिदिनुहोला। अनि त्यसपछि फेरि ब्याग हुनुहोला। ब्याग भइसकेपछि तपाईँहरूले यो पोस्टको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूले यो पोस्टको अप्सनमा क्लिक गर्नुहोला। पोस्टको अप्सनमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ फर्स्टको अप्सन देख्न सक्नुहुन्छ, हु क्यान सी एयर फ्युचर पोस्टको अप्सन देख्न सक्नुहुन्छ। तपाईँहरूले यसमा क्लिक गर्नुहोला साथीहरू। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले त्यहाँ फ्रेन्ड्सको अप्सनमा क्लिक लगाउनुहोला। मेरो
पहिले नै फ्रेन्समा टिक लगाएको छ त्यसपछि तपाईहरु ब्याग हुनु होला त्यसपछि तपाईहरु यो सेकेन्डमा क्लिक गर्नु होला साथीहरु यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र लिमिटेड पोस्ट पास्टको अप्सन देख्न सक्नुहुन्छ तपाईहरुले यसमा टिक क्लिक गर्नु होला साथीहरु क्लिक गरिसकेपछि तपाईहरुले तलपट्टि क्यान्सल र लिमिटेडको अप्सन देख्न सक्नुहुन्छ तपाईहरु यो लिमिटेडमा क्लिक गर्नु होला साथीहरु यसमा क्लिक गरिसकेपछि तपाईले यो लास्टको अप्सनमा क्लिक गर्नु होला लास्टको अप्सनमा क्लिक गरिसकेपछि तपाईले फ्रेन्ड्सको अप्सनमा टिक लगाउनु होला र फ्रेन्ड्सको अप्सनमा टिक लगाइसकेपछि तपाईहरु ब्याग हुनु होला साथीहरु ब्याग भइसकेपछि तपाईहरुले यहाँ स्टोरेजको अप्सन देख्न सक्नुहुन्छ साथीहरु तपाईहरुले यसमा क्लिक गर्नु होला साथीहरु यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ फर्स्टको अप्सनमा क्लिक गर्नु होला साथीहरु फर्स्टको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यो फ्रेन्ड्सको अप्सनमा टिक लगाउनु होला साथीहरु त्यसपछि तपाईहरु ब्याग हुनु होला र तलपट्टिको अप्सनहरुलाई केही पनि गर्नु पर्दैन तपाईहरु ब्याग हुनु होला साथीहरु ब्याग भइसकेपछि तपाईहरुले तलपट्टि देख्न सक्नुहुन्छ फ्लावर एन्ड पब्लिक्स कन्ट्याक्टको अप्सन देख्न सक्नुहुन्छ साथीहरु तपाईहरुले यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईहरुले अलिकति तलपट्टि तपाईहरुले यहाँ पब्लिक्स र फ्रेन्डको अप्सन देख्न सक्नुहुन्छ तपाईहरुको केमा टिक लागेको छ तपाईहरुले यो फ्रेन्डको अप्सनमा टिक लगाउनु होला फ्रेन्डको अप्सनमा टिक लगाइसकेपछि तपाईहरुले यहाँ हु क्यान सी द पीपलको अप्सन देख्न सक्नुहुन्छ साथीहरु र तपाईहरुले यसमा क्लिक गर्नु होला साथीहरु यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ तपाईहरुको केमा टिक लगाएको छ तपाईहरुले यो फ्रेन्डको अप्सनमा टिक लगाउनु होला साथीहरु फ्रेन्डको अप्सनमा टिक लगाइसकेपछि ब्याक गर्नु होला साथीहरु ब्याक गरिसकेपछि तपाईहरुले तलपट्टि देख्न सक्नुहुन्छ साथीहरु यसमा पनि तपाईहरुले यो तीनवटा अप्सन देख्न सक्नुहुन्छ पब्लिक्स फ्रेन्ड्स अफ फ्रेन्ड्स र फ्रेन्ड्स देख्न सक्नुहुन्छ तपाईहरुले यो फ्रेन्ड्सको अप्सनमा टिक लगाउनु होला साथीहरु यसपछि तपाईहरु तलपट्टि सार्नु होला तलपट्टि सारिसकेपछि एभ्रीवन र फ्रेन्ड अफ फ्रेन्ड्स नो वन्सको अप्सन देख्न सक्नुहुन्छ तपाईहरुले यो फ्रेन्ड्स अफ फ्रेन्ड्सको अप्सनमा टिक लगाउनु होला त्यसपछि अलिकति माथि सार्नु होला साथीहरु माथि सारिसकेपछि तपाईहरुले फेरि पनि यो फ्रेन्ड्स अफ फ्रेन्ड्स र फ्रेन्ड्सको अप्सन देख्न सक्नुहुन्छ माथिपट्टि तपाईहरुले पब्लिक्सको अप्सन देख्न सक्नुहुन्छ तपाईहरुले यसमा पनि फ्रेन्ड्समा टिक लगाउनु होला र त्यसपछि तपाईहरुले फेसबुक प्रोफाइल लग गर्ने अप्सन देख्न सक्नुहुन्छ साथीहरु र मैले यही तरिकाबाट अर्को आइडीमा फेसबुक प्रोफाइल लग गर्ने अप्सन आएको छ म तपाईहरुलाई देखाउन गइरहेको छु देख्न सक्नुहुन्छ साथीहरु मैले अर्को फेसबुक आइडी ओपन गरेको छु र मेरो यसमा फेसबुक प्रोफाइल लग गर्ने अप्सन आएको छ यही तरिकाबाट तपाईहरुलाई म देखाउन गइरहेको छु देख्न सक्नुहुन्छ साथीहरु यहाँ लग प्रोफाइलको अप्सन देख्न सक्नुहुन्छ मैले यही तरिकाबाट फेसबुक प्रोफाइल लग गर्ने अप्सन प्राप्त गरिसकेको छु र तपाईहरुले पनि यसरी नै मैले बताएको कुराहरु फलो गर्नुभयो भने तपाईहरुले पनि आफ्नो फेसबुक प्रोफाइल लग गर्न सक्नुहुन्छ यदि तपाईहरुको फेसबुक प्रोफाइलमा यो अप्सन आएन भने पनि तपाईहरुको फेसबुक प्रोफाइल अटोमेटिक लग भएको हुनेछ तपाईहरुले नचिनेको व्यक्तिहरुले तपाईहरुको फ्रेन्ड नभएको व्यक्तिले तपाईहरुको फेसबुक प्रोफाइल ओपन गर्न सक्ने छैन र यसरी नै तपाईहरुको फेसबुक प्रोफाइल लग हुनेछ साथीहरु साथीहरु तपाईहरुले बुझिसक्नु भयो होला फेसबुक प्रोफाइल लग गर्ने नयाँ तरिका त अवश्य पनि बुझिसक्नु भयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरु तपाईहरुलाई भिडियो कस्तो लाग्यो भिडियो राम्रो लाग्यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्न भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु हस्त नमस्कार।